हुँदो रहेछ। जस्तो Amazonको नाम हामी सबैले सुनेका छौँ। संसारकै सबैभन्दा ठुलो खुद्रा व्यापार हो। उसको एउटा पनि फिजिकल स्टोर छैन। उसले त इन्टरनेटमा एउटा सिस्टम बनायो जहाँ सामान किन्ने र बेच्ने व्यक्तिहरू जोडिन्छन्। यसरी सामान किन्ने र बेच्नेलाई इन्टरनेटमै जोडेर Amazonको मालिक जेफ बेजोस आज संसारको सबैभन्दा धनी दोस्रो व्यक्ति भइसकेको छ। केही समय पहिला त पहिलो व्यक्ति नै थियो। कति ठुलो व्यापार हुँदो रहेछ त इन्टरनेटमा। यसको हामीले घरेलु उदाहरण हेर्न सक्छौँ, दराज। त्यस्तै यातायात कम्पनी पनि अब त इन्टरनेटमा यातायातको साधन, यातायातको सेवा दिने र लिनेलाई इन्टरनेटकै माध्यमबाट जोडेर पनि आज उबर मल्टिनेसनल मल्टिबिलियन डलरको कम्पनी भएको छ। आज हेर्नुहोस् प्रविधिले लिएर आएको विकास। एउटा सामान्य घरेलु इक्जाम्पल लिउँ न। हामीले आजभन्दा 25-30 वर्ष पहिला कुनै सन्देश पठाउनु पर्यो भने चिठी लेख्ने गर्थ्यौँ, तर अहिले हामी 184 जना भर्चुअली यसरी भेला गर्न सम्भव भएका छौँ। यो प्रविधिको विकास हो भने प्रविधिको विकास यहाँनिर रोकिएको छैन, अझै अगाडि पनि आइसकेको छ। र हाम्रो विषयवस्तु आज चर्चाको विषय भनेको यही नै हो, जसलाई DeFi भनिन्छ, डिसेन्ट्रलाइज फाइनान्स, विकेन्द्रीकृत वित्तीय प्रणाली। यो विकेन्द्रीकृत वित्तीय प्रणाली बुझ्नको लागि चाहिँ हामीले एकचोटि पैसाको विकास क्रमलाई एक्चुअली बुझ्नुपर्ने हुन्छ। तपाईँ र मैले आज प्रयोग गर्ने पैसाको रूप भनेको कागजको पैसा हो। कागजको रूपमा छ। र होइन, हामी धेरैजनाले त प्लास्टिकका कार्डहरू अथवा अनलाइन एप्लिकेसन्सहरू युज गर्छौँ। ती भनेको त ब्याङ्कले, हामीले जुन ब्याङ्कमा हामीले खाता खोलेका छौँ, ती ब्याङ्कहरूले कुनै थर्ड पार्टी कम्पनीजहरूसँग मिलेर दिएका सुविधाहरू मात्र हुन्। पैसाको रूप त कागज नै हो, होइन र? अलिकति फ्ल्यासब्याकमा जाउँ है त, हिस्ट्रीको यात्रा गरौँ। केही वर्ष पहिला अथवा 150-200 वर्ष पहिला मान्छेको सभ्यताको विकास क्रममा चाहिँ यो कागजका पैसाहरू थिएनन्। मान्छेले मेटलका कोइनहरू प्रयोग गर्ने गर्थे। अझै पछाडि फर्केर हेर्ने हो भने मेटलका कोइनहरू पनि विकास भइसकेका थिएनन्। मान्छेले कुनै प्रिसिस मेटल जस्तो सुन जस्ता धातुहरूलाई मानकको रूपमा प्रयोग गर्ने गर्दथे भने अझै पछाडि फर्केर हेर्ने हो भने सभ्यताको सुरुवाततिर त मान्छेहरूले त्यस्ता मेटलहरूलाई पनि प्रयोग गर्न जानेका थिएनन्। वस्तुसँग वस्तु साटासाट गर्ने गर्दथे। यसरी मान्छेको सभ्यताको विकास क्रम समय मुद्राको अथवा ट्रेड गर्ने अथवा व्यापार गर्ने शैलीहरूको पनि परिवर्तन हुँदै हुँदै आएर आज हामीले कागजको रूप र त्यसको अगेन्स्टमा हामीले प्लास्टिकका कार्ड र मोबाइल एप्लिकेसन्स युज गर्ने गर्छौँ। यहाँनिर मात्र रुकेको छैन, पैसाको नयाँ रूप पनि विकास भइसकेको छ। आज हामी यहाँ भेला भएका धेरैजना व्यक्तिहरूले प्रयोग गर्न थालिसकेका छौँ भने कतिलाई नौलो पनि हुन सक्छ। हामी जो व्यक्ति पहिलोचोटि जोडिनु भएको छ उहाँको लेभलबाट कुराकानी गर्नेको कारणले गर्दाखेरि यसका जानकार र दोहोरिएका व्यक्तिहरूलाई विषयवस्तु प्रसङ्ग दोहोरिएको जस्तो लाग्न सक्छ। बट स्टिल तपाईँलाई पनि कुनै न कुनै नयाँ वर्ड टिप्स त मिल्ने नै छ। हो, पैसाको नयाँ रूप जसलाई हामी डिजिटल करेन्सी अथवा क्रिप्टो करेन्सी भनेर भनिन्छ। क्रिप्टो करेन्सी भनेको, यसलाई सामान्य फेरि उदाहरणबाट लिउँ। जस्तो हामीले आजभन्दा 25-30 वर्ष पहिला एक ठाउँबाट अर्को ठाउँमा सन्देश पठाउनु पर्यो भने हामीले कागजमा कुनै सन्देश लेख्ने गर्थ्यौँ, अक्षर लेख्ने गर्थ्यौँ र त्यो कागज नै पुग्नु पर्थ्यो सन्देश पुग्नको लागि। सन्देश रिप्लाई हुनको लागि पनि फेरि उताबाट कागजमा लेखेको चिठी नै हाम्रो घरमा आइपुग्नु पर्थ्यो भने टाइम धेरै लाग्ने गर्दथ्यो। तर आजको डेटमा हामीले यो संसारको कुनै पनि अर्को कुनामा रहेको कुनै पनि व्यक्तिलाई सन्देश पठाउनु पर्यो भने कागजमा चिठी लेख्दैनौँ। हामीले त के गर्छौँ, हाम्रो हातमा भएको स्मार्टफोन डिजिटल डिभाइसमा भएका थुप्रै एप्लिकेसन्सहरू मार्फत रियल टाइममा हाई लेख्यो भने उति नै खेर फोटो भिडियो जे पठाए पनि रियल टाइममा ट्रान्सफर हुन्छ, किनकि त्यो डिजिटल प्रविधि हो। त्यस्तै पैसा पनि अब डिजिटल भइसकेको छ। कागजको पैसाको प्रयोगबाट अब डिजिटल पैसाको प्रयोग हुन थालिसकेको छ। यही डिजिटल पैसाको प्रयोग हुने वित्तीय प्रणालीलाई नै DeFi, डिसेन्ट्रलाइज फाइनान्स अथवा विकेन्द्रीकृत वित्तीय प्रणाली भनिन्छ। विकेन्द्रीकरणको मिनिङ त हामीलाई थाहा छ, केन्द्रीकृत नहुनु, छरिनु हो। के हो त यो विकेन्द्रीकृत वित्तीय प्रणाली भनेपछि युज अफ टेक्नोलोजी, एउटा प्रविधिको प्रयोग हो। हामीले कुनै पनि काम सजिलो छिटो छरितो गर्नको लागि टेक्नोलोजी प्रयोग गर्ने गर्छौँ, होइन र? हो, त्यस्तै प्रविधिको प्रयोग हो। टु एलिमिनेट भनेको हटाउनु, युज अफ एनी थर्ड पार्टी टु म्यानेज एन्ड कन्ट्रोल द ट्रान्ज्याक्सन सेन्टेन्स अत्यन्तै महत्त्वपूर्ण छ है। तपाईँलाई सधैँभरि जिन्दगीभरि काम लाग्नेछ, यो कुरा बुझिराख्नु होला। विकेन्द्रीकृत वित्तीय प्रणाली भनेको एउटा प्रविधिको, टेक्नोलोजीको प्रयोग हो जसले कुनै दुईजना व्यक्ति बीचमा हुने कारोबार लेनदेनमा तेस्रो पक्षको भूमिकालाई हटाउँछ। के भन्छ यो भन्नु होला। अब म तपाईँलाई उदाहरणबाट प्रश्न पार्छु। आज हामीले संसारभरिका विभिन्न ठाउँहरूमा मेहनत गरेर के गरेर कमाएको पैसा घर पठाउनु पर्दाखेरि को मार्फत पठाउनुहुन्छ? बैंक विथ माइन्ड नगर्नु होला। हामी तपाईँ प्राइभेट प्लेसमा हुनुहुन्छ होला, तपाईँ आफ्नो घरमा, बेडरुममा या लिभिङ रुममा या अरू कुनै प्राइभेट ठाउँमा हुनुहुन्छ होला। तर हामी एउटा भव्य र सभ्य सभामा छौँ। यहाँ भद्र महिला सज्जन वृन्दहरू हुनुहुन्छ। तपाईँ कस्तो गेटअपमा हुनुहुन्छ, कस्तो गेस्चर पोस्चरमा हुनुहुन्छ, कृपया ध्यान दिनु होला है। त्यसकारणले तपाईको भिडियोमा हुने गतिविधिहरू संसारभरि ब्रोडकास्ट भइरहेको छ। भर्चुअली भए पनि हामी एउटा सभ्य सभामा छौँ। कृपया तपाईको माइक भिडियो म्युट अनम्युट गर्नुभएका साथीहरूले ध्यान दिनु होला कि तपाईँ कसरी प्रस्तुत भइरहनु भएको छ। यस्तो कुरा त भनिराख्नु नपर्ने हो, बट स्टिल के गर्नु,
चेतना ओके ओके यति भनेपछि आउनुस् फेरि विकेन्द्रीकृत वित्तीय प्रणालीतिर फर्क्यौं। हामीले कमाएको पैसा घरमा पठाउनु पर्दाखेरि को मार्फत पठाउँछौँ भन्दाखेरि हामीले बैंक वित्तीय संस्था रेमिटेन्स या मनी ट्रान्सफर एजेन्सी मार्फतै पठाउँछौँ नि त, त्यो थर्ड पार्टी हो। घरमा आएको पैसा कुनै उद्देश्यले बाहिर पठाउनु पर्दाखेरि पनि फेरि हामीले बैंक वित्तीय संस्था या मनी ट्रान्सफर एजेन्सीहरूबाट पठाउने गर्छौँ भनेको थर्ड पार्टी भयो। तर यो विकेन्द्रीकृत प्रणालीमा प्रयोग हुने टेक्नोलोजीबाट चाहिँ आवश्यकता पर्दैन रे। संसारका कुनै पनि दुईटा कुनामा रहेका व्यक्तिले एक आपसमा गर्ने कारोबारमा कुनै तेस्रो पक्षको भूमिकाको आवश्यकता पर्दैन, आफै लेनदेन गर्न सक्छन्। जसरी तपाईले व्हाट्सएपमा मेसेज पठाउन सक्नुहुन्छ त्यसरी नै यसको विशेषता ग्लोबली एक्सेसिबल, यसको कुनै देश टेरिटोरी हुँदैन। जस्तो कागजको पैसा कुनै निश्चित कन्ट्रीमा मात्र चल्छ भने यो विकेन्द्रीकृत प्रणालीमा कुनै संसारको कहीँबाट कसैले पनि कारोबार गर्न सक्छ। ट्रान्सप्यारेन्ट पारदर्शी छ भन्न खोजेको कुनै दुईजना व्यक्तिले गरेको कारोबारको रेकर्ड ती दुईजना व्यक्तिको कम्प्युटरमा मोबाइलमा मात्र नभएर सारा इन्टरनेटमै गएर बस्ने भएको कारणले इन्टरनेटमा जोडिएका सबै व्यक्तिले हेर्न सक्ने भएको कारणले गर्दाखेरि यो अत्यन्त पारदर्शी हुन्छ। लिने मान्छेले मैले थोरै लिए, दिने मान्छेले मैले धेरै दिएको थिएँ भन्ने चान्स चाहिँ हुँदैन। त्यो रेकर्ड यो धरतीमा इन्टरनेट रहेसम्म रहिरहन्छ। यो प्रविधिको कुरा गर्दैछु है, लेखेर राख्नु होला। यो धरतीमा इन्टरनेट रहेसम्म ती दुईजना व्यक्तिले गरेको कारोबारको रेकर्ड रहिरहने भएको कारणले गर्दा यो अत्यन्त पारदर्शी पनि छ, दिगो पनि छ, पर्मिसनलेस, कसैको पर्मिसन लिनु पर्दैन। आज मान्छेले मेहनत गरेर कमाएको पैसा घरमा पठाउँदाखेरि पर्मिसन लिनुपर्छ। घरमा आइसकेको पैसा आफ्नै घर परिवार कुनै मान्छेलाई उपचार गर्नको लागि कुनै पठाउनु पर्यो भने पनि पर्मिसन लिनुपर्छ हामीले। तर यो प्रविधिमा आवश्यक पर्दैन, नो ह्युमन इन्टरभेन्सन। कुनै पनि व्यक्तिले यसमा भएको कारोबारको रेकर्डलाई डिलिट गर्न, एडिट गर्न, मेटाउन, हटाउन के यसमा छेडखानी गर्न सक्दैनन्। त्यसकारणले यो अत्यन्तै भरपर्दो पनि छ। के हो यो प्रविधि भन्ने लाग्न सक्छ। यो हो ब्लकचेन टेक्नोलोजी। ब्लकचेनको बारेमा त म तपाईँलाई सरल तरिकाले छर्लङ्गै बनाइदिन्छु है त, तर त्योभन्दा पहिला यसको महत्त्व कति छ त्यो बुझ्नु। आज कुनै पनि चिजलाई तुलनात्मक रूपले बुझ्न सजिलो हुन्छ। आज इन्टरनेटको महत्त्व कति छ कसले भन्न सक्छ। इन्टरनेटको महत्त्वको हामीले चर्चा नै गर्न सकिँदैन, यति धेरै महत्त्व छ। इभन हामीले त कल्पनै गर्न सक्दैनौँ कि अब मान्छेको सभ्यतामा इन्टरनेट नहोला भनेर कल्पना इमेजिनै गर्न सकिँदैन। इन्टरनेट यति व्यापक छ कि सारा विश्वका कम्प्युटरहरूलाई, मोबाइल फोनहरूलाई एक ठाउँमा जोडेको छ। द्याट इज इन्टरनेट। यो इन्टरनेट भन्दा पनि व्यापक हुने चिज हो ब्लकचेन टेक्नोलोजी। सोच्नुस् के होला, इन्टरनेट भन्दा व्यापक के छ प्रविधिको विकासमा हो यो ब्लकचेन टेक्नोलोजी त्यति व्यापक हुँदैछ भन्ने कुरा यो क्षेत्रमा अभ्यास गरिरहेका विज्ञहरूले र जानकार व्यक्तिहरूले भन्ने गरेका छन्। र हामीलाई पनि, हामी जसले बुझेका छौँ, हामीलाई पनि यस्तो लाग्छ कि इन्टरनेट भन्दा पनि व्यापक हुँदैछ ब्लकचेन टेक्नोलोजी, किनकि यसमा ह्युमन इरर, ह्युमन इन्टेन्सनले काम गर्दैन। यो प्रविधि स्वचालित प्रविधि हो। यसमा भइ गरेका चिजहरू अत्यन्त पारदर्शी र दिगो हुने भएको कारणले गर्दाखेरि र यो नितान्त आर्थिक कुरा र मान्छेको जिन्दगीमा आवश्यक पर्ने 24 घण्टाको मान्छेको जिन्दगीमा के आवश्यक पर्छ ती सबै क्षेत्रमा यसले यो प्रयोगमा आउने भएको कारणले गर्दाखेरि आज यसको प्रयोग बढ्दो छ। के प्रविधि रहेछ भन्ने लाग्न सक्छ। यसलाई आठौं आश्चर्य पनि भनिन्छ है। आठौं आश्चर्य भनेको त्यो चिज जहाँ सामान्य मान्छेको लजिकले काम गर्दैन, त्यसकारणले लजिक लगाउने प्रयास नगरौँला। इजिप्टको पिरामिड एउटा कुनै आश्चर्य हो नि त, त्यो कुनै मान्छेले नै बनाएको हो, कुनै लजिक लगाएर बनाउला। तर अहिलेसम्म हामीलाई थाहा हुँदैन त्यो कसरी बनायो भने, त्यसैले त्यसलाई आश्चर्य भनिन्छ। हो यस्तो आश्चर्य के हो? सामान्य ओपन डिस्ट्रिब्युटेड लेजर, यो त एउटा खुल्ला बही खाता हो। के हो खुल्ला बही खाता? जस्तो हामीले कुनै पनि रेकर्ड राख्छौँ, हिसाब किताब राख्छौँ। जस्तो बैंकले केमा हिसाब राख्छ? कुनै सफ्टवेयरमा राखेको हिसाब सर्भरमा गएर बस्छ। बैंकसँग जति बेला कम्प्युटर सफ्टवेयरहरू थिएनन्, कागजको ढड्डामा हिसाब राख्ने गर्दथे। हो त्यो कागजको ढड्डामा राखेको हिसाबहरू नष्ट हुने सम्भावना हुन्थ्यो भने त्यसलाई जसले राखेको छ सीमित व्यक्तिहरूले मात्र त्यसको रेकर्डहरू हेर्न सक्दथे भने अहिले कम्प्युटरमा राखेको हिसाब पनि त्यही हो, कुनै सर्भरमा गएर बस्छ र निश्चित सीमित व्यक्तिहरूले हेर्न सक्दछन्। तर त्यस्तै कागजको ढड्डामा या सफ्टवेयरमा राखेको जस्तै ब्लकचेन टेक्नोलोजी पनि रेकर्ड राखिने सिस्टम हो। तर यसमा राखेको रेकर्ड चाहिँ कुनै मोबाइल फोनमा, कम्प्युटरमा, सफ्टवेयरमा, सर्भरमा मात्र नबसेर खुल्ला इन्टरनेटमा गएर बस्छ र त्यो रेकर्ड त्यति बेलासम्म सुरक्षित हुन्छ जति बेलासम्म यो धरतीमा इन्टरनेट रहन्छ र त्यसको भएको रेकर्ड कुनै पनि मान्छेले चाहेर पनि त्यसलाई मेटाउन सक्दैन। किनकि कति सबै विश्वका सबै कम्प्युटर मेटाउनु पर्यो कि सबै इन्टरनेटै हटाउनु पर्यो। त्यस कारणले गर्दाखेरि यो आज अत्यन्तै महत्त्वपूर्ण छ। यही ब्लकचेन टेक्नोलोजीबाट नै त्यो क्रिप्टो करेन्सी, डिजिटल करेन्सी भन्ने जन्मिन्छ। यसैबाट यसको प्रयोग
हुने गर्दछ। यसैबाट यसको लेनदेन कारोबार सारा सब चिज हुने भएको कारणले गर्दाखेरि यसलाई विकेन्द्रीकृत वित्तीय प्रणाली भनिन्छ, किनकि यसमा कुनै पनि व्यक्ति सरकार संस्थाको कन्ट्रोल यसमा छैन। ओके, यदि भनिसकेपछि यो विश्वमा जति पनि नयाँ प्रविधिको विकास हुन्छ त्यससँग जोडिएर त मान्छेले व्यवसाय गर्छन्, किनकि त्यो प्रयोग सजिलो हुने भएको कारणले गर्दाखेरि आवश्यकता बढी हुन्छ। त्यसकारण हो यससँग जोडिएको एउटा व्यावसायिक अवसरको बारेमा हामी चर्चा गर्दैछौँ र त्योभन्दा पहिला नेपालको एकमात्र डलर बिलियनर मात्र होइन, विश्वको एउटा अत्यन्त इन्फ्लुएन्सिङ एन्टरप्रेन्योर विनोद चौधरीले भनेको अति नै महत्त्वपूर्ण सन्देशलाई एकचोटि बुझ्ने प्रयास गरौँ। बी द पार्ट अफ ग्लोबल डिजिटल इकोनोमी व्हिच इज एक्सेसिबल भाया स्मार्टफोन एन्ड इन्टरनेट, एल्स यु विल बी एन आइसोलेटेड ग्लोबल सिटिजन। तपाईँ र मेरो हातमा भएको इन्टरनेट जोडिएको स्मार्टफोन अथवा डिजिटल डिभाइसबाट ग्लोबल डिजिटल इकोनोमीमा विश्वको अर्थतन्त्रमा हामी जोडिन सकिन्छ, जोडिनु पर्छ। यदि जोडिएनौँ भने हामी आइसोलेटेड ग्लोबल सिटिजन हुन्छौँ। आइसोलेसनको मिनिङ त अहिले कोरोना कहरले गर्दाखेरि हामी सबैलाई अत्यन्त राम्रोसँग महसुस भइसकेको छ। हामी छुट्टिन्छौँ, हामी ग्लोबल सिटिजनमा जोडिएका हुँदैनौँ, हामी छुट्टिएका हुन्छौँ। त्यसकारण त्यसमा जोडिनुपर्छ भनेर भन्नुभएको छ। पक्कै पनि यति इन्फ्लुएन्सिङ एन्टरप्रेन्योरले सोचेर बुझेर जानेरै बोल्नुभएको होला। त्यसै सन्दर्भमा तपाईँ र मलाई विश्वको ग्लोबल इकोनोमीमा जोडिनको लागि एउटा महत्त्वपूर्ण अवसर लिएर आएको एउटा कम्पनीको बारेमा हामी चर्चा गर्दैछौँ। यो कम्पनी हिजो अस्ति कुनै कुनाबाट आएको कम्पनी होइन। यसले यही डिसेन्ट्रलाइज फाइनेन्स अन्तर्गत नै काम गर्छ, क्रिप्टो करेन्सीमै काम गर्छ भने विगत 6-7 वर्षदेखि। यहाँनिर जोड्नै पर्ने हुन्छ, पहिलोदेखि नै सबै चिजहरू सुन हुँदैनन्। यस्ता ग्लोबल डिजिटल इकोनोमीमा जोडिने प्रस्ताव लिएर आउने सबै कम्पनीहरू जेन्युन नहुन पनि सक्छन्। सबैभन्दा पहिला हामीले कुनै बुझ्ने, तपाईँ हाम्रो मोबाइल फोनमा धेरै रङ्गी बिरङ्गी चिजहरू त्यस्ता आयो होलान्, सुन्दर आकर्षण तपाईँको चाहिँ प्रलोभनहरू आकर्षण देखिने चिजहरू आयो होलान्। तर सबैभन्दा पहिला बुझ्नुपर्ने, ए बाबा के को प्रडक्ट हो, के सर्भिस हो, के को कारोबार गर्छौ, कहाँबाट तिम्रो पैसा जेनेरेट हुन्छ, त्यो बुझ्नु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। भने कुनै पनि कम्पनी भन्ने कुरा चाहिँ अमूर्त चिज हो, त्यो आफै चल्दैन। कम्पनी भने तपाईँ र मैले कुराकानी गर्दाखेरि पनि यो विश्वमा हजारौं कम्पनीहरू दर्ता भइसक्यो होला विभिन्न कन्ट्रीमा। तिनी कम्पनी आफै चल्दैनन्। त्यो कम्पनी सञ्चालन गर्ने व्यक्ति, त्यसका व्यवस्थापक टिममा भएका व्यक्तिहरू कति भिजनरी, कति सक्षम छन् भन्ने कुराले महत्त्व राख्छ। त्यसैले कुनै पनि कम्पनीको बारेमा बुझ्दाखेरि हामीले त्यसका फाउन्डरहरू, त्यसका एडमिनिस्ट्रेटिभ टिम र म्यानेजमेन्ट टिममा रहेका व्यक्तिहरूको बारेमा बुझ्नुपर्ने हुन्छ र त्यो कम्पनी कतिको जेन्युन छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। हामीले कुरा गर्न थालेको कम्पनी चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ यो विभिन्न सरकारहरूबाट सपोर्टेड, यसले साथ पाएको छ, समर्थन पाएको छ र तिनीहरूसँग मिलेर काम गरेको छ। हामीले पनि यो कम्पनीको बारेमा कसी लगाउँदैछौँ है, यहाँनिर यसलाई परख्दैछौँ, हामीले यसलाई जाँचबुझ गर्दैछौँ। यसको बारेमा पनि तपाईँको आफ्नो व्यक्तिगत धारणाले यो ठिक बेठिक भन्ने कुरा तपाईँ आफूले विश्लेषण गर्नु होला। एज अ रेफरेन्सको रूपमा म सेयर गर्दैछु कि हामीले कुरा गर्न थालेको कम्पनी चाहिँ प्रत्यक्ष अप्रत्यक्ष विश्वका विभिन्न सरकारहरूसँग मिलेर काम गरिरहेको छ भने यसका सञ्चालकहरू अलरेडी मल्टी बिलियनियर्स अरबपतिहरू रहिसकेका छन् भने यसले विश्वका धेरै ठुला पब्लिक लिमिटेड कम्पनीजहरूसँग पनि मिलेर काम गरिरहेको छ र टप युनिभर्सिटिज, ठुला विश्वविद्यालयहरूसँग सहकार्य गरिरहेको छ र यसको रिसर्च एन्ड डेभलपमेन्ट टिममा कम्प्युटर साइन्टिस्ट र पिएचडी डक्टर्सहरू रहेका छन्। केही दृष्टान्तहरू म यहाँसँग सेयर गर्नेछु। हो, यो कम्पनीको नाम हो हाइपरटेक ग्रुप। यहाँनिर बुझ्नुपर्ने अर्को कुरा, आजको डिजिटल वर्ल्डमा यस्ता डिजिटल टेक्नोलोजी बेस्ड कम्पनीजहरू अथवा बिजनेसहरू कुनै निश्चित ठाउँबाट, निश्चित कन्ट्रीबाट सञ्चालन भएका हुन्छन्। जस्तो तपाईँ र मैले अहिले जुम प्रयोग गर्दैछौँ भने जुममा हामी 216 जना भेला भएर कुराकानी गर्दैछौँ भने यो जुम भन्ने हामीले कति ठाउँमा प्रयोग गरेका छौँ? के हामीले प्रयोग गरेको ठाउँबाट सञ्चालित छ त? छैन पक्कै पनि। यो कुनै निश्चित कन्ट्रीबाट सञ्चालित छ। हो, त्यस्तै हामीले फेसबुक प्रयोग गर्छौँ, लिङ्क्डइन प्रयोग गर्छौँ, टिकटक प्रयोग गर्छौँ अथवा टुकटक प्रयोग गर्छौँ, के धेरै कुराहरू प्रयोग गर्छौँ हामीले। हामीलाई थाहा छैन ती कहाँबाट सञ्चालित भएका हुन्, सबैलाई थाहा नहुन सक्छ। हो, जस्तो फेसबुक, गुगल अमेरिकाबाट सञ्चालन हुन्छन्, त्यस्तै यस्ता डिजिटल बिजनेसहरू निश्चित ठाउँबाट सञ्चालन भएका हुन्छन् भने यो हाइपरटेक ग्रुप पनि अस्ट्रेलियाबाट सञ्चालित कम्पनी हो। साङ्घाई र हङकङबाट पनि यसका अपरेसनहरू सञ्चालन हुने गर्दछन्। र यहाँनिर अर्को बुझ्नुपर्ने कुरा, कुनै पनि कम्पनीको बारेमा, बिजनेस अर्गनाइजेसनको बारेमा, प्रडक्टको बारेमा, त्यसलाई प्रयोग गरिरहेको, उपयोग गरिरहेको, त्यसबाट फाइदा लिएको व्यक्तिले त राम्रै कुरा गर्छ होला, त्यो त्यति महत्त्वपूर्ण नहुन सक्छ। तर त्यससँग जोडिएको, त्यससँग सम्बन्धित आधिकारिक निकायहरूले, त्यससँग जोडिएका आधिकारिक निकायहरूले के भन्छन् भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। र आउनुहोस्, यो यहाँनिर केही आर्टिकल्सहरू देख्नुहुन्छ। म सिधै तपाईँलाई एउटा सिस्रोको लाइभ वेबसाइटमा लिएर जान्छु। सिस्रो, CSIRO भनेको अस्ट्रेलियाको सरकारी साइन्टिफिक रिसर्च सेन्टर हो। जस्तो नेपालको नास्ट भन्ने छ, अमेरिकाको नासा भन्ने छ, चाइनाको चाइनिज एकाडेमी अफ साइन्स भन्ने छ र अस्ट्रेलियाको सरकारी त हुँदै हो र विश्वकै 5औं 6औं ठुलो मध्येमा पनि पर्दछ। हो, यो सिस्रोले
यो हाइपरटेक ग्रुपले डेभलप गरेको एउटा क्रिप्टो प्रोटोकल जसको नाम हो हाइपर क्याशको बारेमा यति लामो आर्टिकल लेखेर यसलाई प्रमाणित गरेको छ, आफ्नो वेबसाइटमा मेन्सन गरेको छ। लेख्दछ हाइपर क्याश इन्टु वन द्याट इज बोथ क्वान्टम सेफ एन्ड प्राइभेसी प्रोटेक्टेड भनेर। यो अस्ट्रेलियाको सरकारी साइन्टिफिक रिसर्च सेन्टरले लेखेको कुरा मैले तपाईहरुलाई शेयर गरे। के हो क्वान्टम सेफ भनेको यो पनि जानिराखौं। क्वान्टम कम्प्युटिङ भन्ने हुन्छ, क्वान्टम कम्प्युटर भनेको अहिले प्रयोगमा छैन, 2025-26 मा आउने अत्याधुनिक प्रविधिको कम्प्युटर हो, जुन कम्प्युटरको एउटाको पावर भनेको तपाईं र मैले अहिले कुराकानी गर्दाखेरि विश्वमा कति कम्प्युटर छन् ती सबै कम्प्युटरको पावर भन्दा पनि बढी हुनेछ। र यो कम्पनीले डेभलप गरेको हाइपर क्याश भन्ने क्रिप्टो प्रोटोकललाई त्यो क्वान्टम कम्प्युटरले समेत बिट गर्न सक्ने, हराउन सक्ने त्यस्तो प्रविधि अहिले नै विकास गरिसकेको कुरा सिस्रोले प्रमाणित गरिसकेको छ भने यो कम्पनीका अरु केही गभर्नमेन्ट रिलेसन्सको बारेमा चर्चा गरौँ। जस्तो पहिलो पिक्चरमा यहाँ हेर्न सक्नुहुन्छ, साइनिङ एमओयू मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ विथ अस्ट्रेलियन ट्रेड एन्ड इन्भेस्टमेन्ट कमिसन भनेको नेपालमा एउटा लगानी बोर्ड भन्ने छ नेपाल सरकारको हो। त्यस्तै अस्ट्रेलिया जस्तो विकसित देशको निकायसँग, लगानी सम्बन्धी निकायसँग यसले मिलेर सम्झौता पत्रमा हस्ताक्षर गर्दैछ भने साइनिङ एग्रिमेन्ट विथ रसियन गभर्नमेन्ट वर्ल्ड ब्याङ्क, रसियाको सरकारी ब्याङ्कसँग यसले मिलेर काम गर्दैछ। अरु थुप्रै इन्डोनेसिया, रिपब्लिक अफ मोन्टेनेग्रोको सेक्युरिटिज एन्ड एक्सचेन्ज कमिसन भनेको त्यहाँको चितोपत्र बोर्ड जस्तो हो। त्यस्तै जेनेभा डेलिगेसन यो थाइल्यान्ड, पाकिस्तान, चाइना, अस्ट्रेलिया भइ नै हाल्यो। यस्ता थुप्रै कन्ट्रीजहरुसँग यसले मिलेर काम गरिरहेको छ भने मलेसिया एन्ड दुबई गभर्नमेन्ट रिलेसन अन्डर वे। दुबईमा त यसको कर्पोरेट अफिस नै सिफ्ट हुने तयारी भइरहेको छ। म यहाँहरुको जानकारीको लागि युनाइटेड अरब इमिरेट्स भनेको यो ब्लकचेन टेक्नोलोजी क्रिप्टोकरेन्सीको लागि अत्यन्त सपोर्टिभ यहाँको वातावरण सिस्टम भएको कारणले गर्दाखेरि विश्वका ठूला यस्ता कम्पनीहरु दुबईबाट सञ्चालित हुने गर्दछन् भने मलेसियन गभर्नमेन्टसँग पनि ठूलो प्रोजेक्टहरु काम गर्ने तयारी भइरहेको छ। दुबईमा यसको सोलर माइनिङ कम्पनी स्टाब्लिश हुँदैछ। यो दोस्रो पिक्चर चाहिँ अलिकति इम्पोर्टेन्ट छ। यो राइट साइडको व्यक्ति यो कम्पनीका फाउन्डर स्याम ली हुन् भने बीचका व्यक्ति द प्रेसिडेन्ट अफ स्विजरल्यान्डका राष्ट्रपति, डिस्कसिङ द ग्लोबल इफोर्ट्स मेड बाइ द ब्लकचेन सेन्टर टु एजुकेट द पब्लिक अबाउट ब्लकचेन टेक्नोलोजी। के बुझ्नुभयो? अत्यन्तै महत्त्वपूर्ण सन्देश छ। स्विजरल्यान्ड जस्तो विकसित देशका राष्ट्रपति जस्ता व्यक्तिले आफ्ना देशका जनतालाई यो ब्लकचेन टेक्नोलोजीको बारेमा सिकाउनु पर्यो रे स्याम लीसँग डिस्कस गर्दछन्। ब्लकचेन टेक्नोलोजी कति महत्त्वपूर्ण रहेछ त? कि स्विजरल्यान्डका अथवा विकसित देशका नागरिकहरूले मात्र सिक्नुपर्ने होइन, तपाईं र म नेपालीले पनि नेपाली भाषामा यो सिक्नुपर्छ र विकसित देशका नागरिकसँग प्रतिस्पर्धा गरी हामीले आफ्नो आर्थिक जीवनलाई अथवा मजबुत बनाउनु पर्छ भन्ने जोश जागरका साथमा हामीले प्रो इलाइट क्लबको ब्यानरबाट यसको मार्फतमा हामीले निरन्तर रूपमा यो सिक्ने र सिकाउने कामहरु गरि नै रहेका छौं। त्यस्तै स्यामले कति महत्त्वपूर्ण व्यक्ति होलान् कि राष्ट्रपति भन्छन् मेरा जनतालाई सिकाउनु पर्यो, पक्कै पनि उनको यस सम्बन्धी केही न केही विज्ञता छ होला। यसको बारेमा थोरै चर्चा गरौँला। त्यस्तै यो कम्पनीले चाइनिज एकाडेमी अफ साइन्ससँग पनि मिलेर काम गरिरहेको छ भने शीर्षकको कुरा त मैले यहाँहरुलाई जोडि नै सके र यससँग सम्बन्धित केही भिडियो सामग्रीहरु यहाँ शेयर गरिएको छ। मैले समय अहिले बचाउन चाहन्छु। एच क्याशको बारेमा, हाइपर क्याश प्रोटोकलको बारेमा पनि एक कुरा डिस्कस गरिएको छ। यो सबै सामग्रीहरु म तपाईलाई च्याट बक्स म्याक्सिममा राख्दिने छु, तपाईले समय निकालेर यसलाई बुझ्नु होला। यो कम्पनीको अर्को फाउन्डर राइन्जुको बारेमा कुरा गरौँ। यी सेल्फ मेड मल्टिबिलियनर बाउबाजेको सम्पत्तिबाट हैन, आफै कमाएका, त्यो पनि जुन टेक्नोलोजीको हामीले कुराकानी गर्यौं क्रिप्टो करेन्सी, ब्लकचेन टेक्नोलोजी, यसैमा 2009 देखि अभ्यास गरेर यिनले अरबौं का मालिक भइसकेका व्यक्ति हुन्। यिनलाई चाइनामा त मार्सियन भन्दा रहेछन्, मंगल ग्रहबाट आएको मान्छे रे। यिनको कुनै विलक्षण प्रतिभा, क्षमता या सफलताको कारणले गर्दाखेरि हो यिनी आज यो इन्डस्ट्रीमा एन्जल इन्भेस्टरको रूपमा अत्यन्त चर्चित छन्। के हो एन्जल इन्भेस्टर? त्यो व्यक्ति जसँग मनग्गे पैसा छ र कुनै कसैले प्रफिटेबल प्रोजेक्ट सुरुवात गर्दैछ भने त्यहाँ उनले लगानी गर्छन् र मुनाफा इन्जोय गर्छन्। यिनले त्यस्तै लगानी गरेका थुप्रै प्रोजेक्टहरु सबैको बारेमा चर्चा गर्न सकिदैन। बाइनान्सको एउटा उदाहरण म तपाईलाई शेयर गर्छु। बाइनान्स पनि यही ब्लकचेन टेक्नोलोजी अन्तर्गतकै क्रिप्टो करेन्सी को ट्रेड गराउने एउटा एक्सचेन्ज हो जसले एक दिनमा 25-30 बिलियन डलरको कारोबार गर्ने गर्छ। त्यसमा पनि यिनको आबद्धता छ भने यस्ता अरु थुप्रै प्रोजेक्टहरुमा यिनको आबद्धता रहेको छ। यिनको पहुँच हेरौं। यिनी योभन्दा पहिलाका अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पसँग थपथप गरेको फोटो देख्दै हुनुहुन्छ भने बाइनान्सको सीईओ सँग पनि रहेका छन्। बाइनान्सको सीईओ सम्भवतः मैले बुझे अनुसार यो संसारकै सबैभन्दा छिटो एकै वर्षभित्रमा बिलियनर हुने व्यक्ति हुन्। तीसँग सँगै रहेका छन् भने अमेरिकन प्रेसिडेन्टसँग थम्स अप गरेको फोटो त देखि नै हाल्नुभयो। कुनै तपाईको सेलिब्रिटीसँग कुनै एउटा प्रेस कन्फरेन्स पछि काँच जोडेर फोटो खिचे जस्तो पक्कै होइन होला। कसले सुन्नु भएको छैन होला। 20औं वर्षदेखि सफ्टवेयर भनौं टेक्नोलोजीकै दुनियाँमा एक छत्र राज गरिरहेको कम्पनी हो माइक्रोसफ्ट। त्यसले समेत अति महत्त्वका साथमा यसको इन्टरभ्यु ब्रोडकास्ट गरेको छ भने यिनको त डकुमेन्ट्री समेत बनिसकेको छ। एउटा नेक्स्ट ब्लकचेन भन्ने यो टेक्नोलोजी सम्बन्धी एउटा डकुमेन्ट्रीमा यिनलाई मेन्सन गरिएको छ। डकुमेन्ट्री कस्तो व्यक्तिको भन्छ हामी सबैजनालाई थाहा छँदैछ। त्यो पनि अमेजन प्राइमको पेड भर्सनमा तपाईले हेर्न सक्नुहुन्छ यिनको डकुमेन्ट्री। त्यति मात्र कहाँ हो र?
वर्ल्ड इकोनोमिक फोरम, युनाइटेड नेसन्स जस्ता विश्वका ठूला औपचारिक निकायहरूमा समेत यिनले ब्लकचेन टेक्नोलोजीको बारेमा ब्रिफिङ गर्ने, एडभोकेसी गर्ने, डिस्कस गर्ने गर्दछन्। त्यहाँ समेत यिनलाई बोलाइन्छ। यो लेभलको हैसियत राख्छन् स्याम ली, जो हाइपरटेक ग्रुपका फाउन्डर हुन्। त्यस्तै यो कम्पनीमा अरू थुप्रै धनाढ्य र मल्टी ट्यालेन्टेड व्यक्तिहरू समेत जोडिएका छन्। सबैको बारेमा चर्चा गर्न भ्याइँदैन, डाक्टर जोसेफ ल्यूको नाम छुट्टाउनै हुँदैन। डाक्टर जोसेफ ल्यू ती व्यक्ति हुन् जसले यो क्रिप्टो करेन्सीमा 2015 मा एउटा अत्याधुनिक प्रविधिमा आधारित प्राइभेसी कोइन लन्च गरेका थिए, बनाएका थिए, जसको नाम हो मोनेरो। तपाईं यो इन्डस्ट्रीमा पहिलेदेखि जानकार हुनुहुन्छ भने सबैलाई थाहा होला, नभए पनि एकछिनपछि तपाईले गुगललाई सोध्नु होला, इन्टरनेटमा छरपष्ट छ यसको बारेमा। मोनेरो भन्ने कोइन यिनले लन्च गरेका थिए। तपाईको जानकारीको लागि 2015 मा त्यो कोइन ओपन मार्केटमा आउँदाखेरि त्यसको प्राइस $0.21, 21 सेन्ट मात्र थियो। मैले एक दुई दिन अगाडि मात्र हेर्दाखेरि $278। वाउ, 15 मा 21 सेन्ट, 2015 मा 21 सेन्ट भएको चीज अहिले 2021 मा $278। सबैले सोच्नुस् त, सानो सानो पुँजी लगानी गरेका व्यक्तिहरूले पनि कति गुणा मुनाफा गरे होलान्। त्यसैले त यिनलाई गड फादर अफ मोनेरो भनिन्छ। यिनै व्यक्ति हुन् जसले त्यो हाइपर क्याश भन्ने क्वान्टम कम्प्युटरले समेत बिट गर्न नसक्ने क्रिप्टो प्रोटोकल डेभलप गरेका छन् र चिफ साइन्टिस्टको रूपमा काम गर्दैछन्। यी हुन् डाक्टर जोसेफ ल्यू। यी डाक्टर जोसेफ ल्यू त विश्वका ठूला टेक्नोलोजी क्षेत्रका पुरस्कारबाट सम्मानित भइसकेका छन्। अनि योजनाको सबैभन्दा महत्त्वपूर्ण पार्ट भनेको रिसर्च एन्ड डेभलपमेन्ट विङ हुन्छ। कति रिसर्च फ्याक्टमा रिलेटेड उनीहरूले योजना बनाएका छन् भन्ने कुरा हो। यसको रिसर्च एन्ड डेभलपमेन्ट टिममा काम गर्ने जति पनि व्यक्तिहरू तपाईँको स्क्रिनमा देख्दै हुनुहुन्छ, यी साधारण व्यक्ति होइनन्। यी त युनिभर्सिटीका प्रोफेसर्सहरू, असिस्टेन्ट प्रोफेसर्सहरू र सबैजना व्यक्ति पिएचडी डक्टर्सहरू हुन्, कम्प्युटर साइन्टिस्टहरू हुन्। यी व्यक्तिले काम गर्दछन् भने यो कम्पनी अन्तर्गतका बिजनेस भेन्चर्सहरूको बारेमा कुराकानी गरौँ, त्यो अत्यन्तै महत्त्वपूर्ण हुन्छ। हुन त कुनै पनि कम्पनी जन्मिँदैखेरि सफल हुने होइन, त्यो कुनै भिजन मिसन लिएर आएको हुन्छ र त्यसमा काम गर्दै जाँदाखेरि त्यो सफल हुने हो। तर हामी कसैसँग जोडिँदैछौँ भने नयाँ चिजमा त पक्कै पनि भोलि त्यसले गर्न सक्छ कि सक्दैन भन्ने हुन्छ। र यो कम्पनीले भए गरेकै चिजहरू, डकुमेन्टले प्रमाणित गरिसकेका चिजहरूको बारेमा हामीलाई चर्चा गर्नै समय पर्याप्त नहुने भएको कारणले गर्दाखेरि हामीले यसले भोलि लिएर आउने थुप्रै यसका सुन्दर कुराहरू छन् नै, त्यसको बारेमा हामी यो सेयरिङ सेसनमा धेरै चर्चा गर्दैनौँ। यो कम्पनी कुनै हिजो अस्ति कुनै कुनाबाट आएर रङ्गी बिरङ्गी वेबसाइट बनाएर आएको कम्पनी होइन। यो त ब्लकचेन ग्लोबल भन्ने 2014 मै $300 मिलियन भन्दा बढी पैसा लगानी गरेर इस्टाब्लिस कम्पनी हो। ओभर 80 सक्सेसफुल ब्लकचेन टेक्नोलोजी, 80 वटा भन्दा बढी ब्लकचेन टेक्नोलोजीहरू इन्क्लुडिङ नेम एन्ड ट्रोन। के हो नेम एन्ड ट्रोन? एकछिनपछि तपाईँले यसलाई खोजिनिधि गर्नुहोला। मल्टी बिलियनरका हाइली सक्सेसफुल क्रिप्टो प्रोजेक्टहरू हुन् जो यही कम्पनीले बनाएर दिएको। त्यस्ता 80 वटा भन्दा बढी बनाएर दिएको छ। एडभाइजेस फर्च्युन 500 कम्पनीज एन्ड गभर्नमेन्ट्स। फर्च्युन 500 भनेको यो विश्वका सबैभन्दा धनी 5 वटा कम्पनीलाई फर्च्युन 500 भनिन्छ। तिनीहरूलाई एडभाइस गर्छ, तिनीहरू मध्येका कम्पनीलाई एडभाइस गर्छ भने सरकारसँग मिलेर काम गर्छ। सरकारलाई एडभाइस गर्ने कुरा त अघि हामीले कुराकानी गरिरहेको। त्यति मात्र कहाँ हो र कोलिन स्टार 2015 मा $400 मिलियन भन्दा बढी पैसा लगानी गरेको। 40 वटा भन्दा बढी क्रिप्टो एक्सचेन्जमा यसको इन्भल्भमेन्ट छ, सहभागिता छ। उसले कुनै एक्सचेन्जहरू 100% आफ्नो ओनरशिपमा गरेको छ, कसैसँग पार्टनरशिपमा, कसैसँग स्ट्राटेजिक पार्टनरको रूपमा, कसैसँग इन्भेस्टरको रूपमा चाहिँ इन्भल्भ भएको छ। के हो क्रिप्टो एक्सचेन्ज भनेको? हो बाइनान्सको मैले अघि उदाहरण सेयर गरेको थिएँ। विश्वमा सबैभन्दा बढी कारोबार एक दिनमा कारोबार गर्ने बाइनान्स नै हो। 25-26 बिलियन डलर भन्दा बढीको कारोबार गर्छ एक दिनमा। तर त्यतिकै कारोबार नगरे पनि एकै दिनमा बिलियन्स अफ डलरको कारोबार गर्ने थुप्रै एक्सचेन्जमा यसको आबद्धता छ। एकै दिनमा बिलियन डलरको कारोबार गर्ने इट्स नट अ सिम्पल थिङ है। यो सामान्य कुरा होइन पक्कै पनि। त्यति ठुलो कारोबार हुने गर्दछ भने टप 12 क्रिप्टो करेन्सीज एन्ड सम अफ द मोस्ट नोन सक्सेसफुल ब्लकचेन प्रोजेक्ट्स भनेको विश्वका सफल ब्लकचेन प्रोजेक्ट्सहरूमा यिनको आबद्धता छ। यिनका आफ्नै 3 वटा क्रिप्टो करेन्सीज कोइन मार्केट क्यापमा अत्यन्त राम्रो भोल्युममा देख्न सकिन्छ, अत्यन्त राम्रो र्याङ्कमा भने एज क्यास जुन क्रिप्टो जुन क्वान्टम सेफ जुन कोइन छ 2016 मा इस्टाब्लिस वर्ल्ड्स मोस्ट एडभान्स क्वान्टम रेसिस्टेन्ट सेक्युरिटी। यो त हामीले चर्चा गरि नै सक्यौँ भने bw.com भनेको अत्यन्तै ठुलो। दिस इज अ 100 मिलियन एक्विजिसन अफ कोलिन स्टार क्यापिटल टिल डेट ओभर 3 बिलियन अफ एसेट माइन क्रिप्टो करेन्सीहरू माइनिङ गर्ने काम गर्छ। अघि हामीले चर्चा गरिसक्यौँ होइन। हो त्यस्तै $3 बिलियन भन्दा बढीको यसले चाहिँ एसेट बनाइसकेको छ। 2014 मा इस्टाब्लिस्ड कम्पनी हो भने 2017 मा यो ग्रुपले टेक ओभर गरेको हो bw.com। यस्ता यो कम्पनीले आफैले सञ्चालन गरेका, अरूसँग मिलेर गरेका, यसले लगानी मात्र गरेका त 300 वटा भन्दा बढी यो क्रिप्टो करेन्सीसँग रिलेटेड प्रोजेक्टहरू सञ्चालन गरिरहेको छ भने नमुनाको रूपमा तपाईँलाई एउटा सोलर सिस्टममा मैले केही प्रोजेक्ट्सहरूको नाम देखाएको छु। यसमा हाइपर माइनिङ, हाइपर मल, हाइपर पे, हाइपर डाउ जो सञ्चालित प्रोजेक्ट्स अत्यन्त प्रभावकारी प्रोजेक्ट्स भने केही अपकमिङ
आउँदै गरेका प्रोजेक्ट पनि छन्, जस्तो हाइपर न्युज, हाइपर सो, हाइपर टक, यिनको कुरा चर्चा गर्यो भने त तपाईँ अनौठो कि मतलब कस्तो कल्पना गरेको होला। न्युज पढ्दाखेरि पनि हामीले क्रिप्टो करेन्सी गेन गर्ने, त्यस्ता किसिमका क्रिप्टो करेन्सीसँग रिलेटेड यसले प्रभाव पार्न सक्ने, असर पार्न सक्ने हरेक क्षेत्रमा यो कम्पनीले काम गरेको छ। फेरि पनि दोहोऱ्याउँछु, आउने कुराहरूको बारेमा धेरै चर्चा नगरौँ, लोभ देखाएको जस्तो हुन सक्छ, किनकि भए गरेकै प्रमाणित भइसकेका मिलियन्स अफ डलरका कारोबार गरिरहेका प्रोजेक्टकै बारेमा हामीले चर्चा गर्न समय पुगेको छैन। हो यसरी यी सबै यस्ता प्रोजेक्टहरूमा बाट नै यसले डेली मिलियन्स अफ डलर बनाउने गर्दछ। र त्यति मात्र कहाँ, एउटा महत्त्वपूर्ण न्युज चाहिँ हामीले सेयर गरिहालौँ। मोनास एन्ड कोलिन साइन $multi-million एग्रिमेन्ट टु डेभलप ब्लकचेन क्रिप्टो करेन्सी। यो न्युज हो। मोनास युनिभर्सिटी के हो? मोनास युनिभर्सिटी एकछिनपछि गएर तपाईँले हेर्न सक्नुहुन्छ। हो त्यति भइसकेपछि हामीले बुझिसक्यौँ कि यो कम्पनी टेक्नोलोजीमा अत्यन्तै मजबुत छ, स्मार्ट छ, त्यस्तै ट्यालेन्टेड व्यक्तिहरूसँग जोडिएका छन् र इन्भेस्टमेन्टको कुरामा त यसका सञ्चालकहरू अलरेडी मल्टी बिलियनियर्स छन्, उनीहरूसँग अरबौं अरबको सम्पत्ति छँदै नै छ। कुनै पनि कम्पनीलाई अहिले चाहिने भनेको यिनै कुराहरू हुन्। तर त्यति मात्र भएर पुगेन रे, अब यो कम्पनीलाई एउटा कम्युनिटी चाहियो। यो कम्युनिटीको विषयमा त मैले अलिकति चर्चा गर्नै पर्छ। कुनै पनि बिजनेस अर्गनाइजेसन सफल हुनको लागि त्यो कति धेरै कम्युनिटीमा त्यो त्यसको प्रभाव छ भन्ने कुराले महत्त्व राख्छ नै। तर यो त नितान्त करेन्सी मुद्रा हो। मुद्रा भन्ने चिज त कति धेरै व्यक्तिहरूले त्यसलाई भ्यालु दिन्छन् भन्ने आधारमै त्यसको मजबुती हुन्छ। आज नेपाली रुपियाँ, भारतीय रुपियाँ अथवा युरो, डलरमा कुन कति मजबुत भन्नेको होडबाजी चलेको छ विश्व अर्थतन्त्रमा, होइन? पक्कै पनि त्यो मुद्रालाई कति धेरै ठाउँमा कति धेरै व्यक्तिहरूले त्यसलाई भ्यालु दिन्छन् भन्ने कुराले महत्त्व राख्दछ। यो डिजिटल करेन्सी हो। यो कम्पनीले डिजिटल करेन्सीमै काम गर्छ। आफ्नै डिजिटल करेन्सीहरू पनि यसले बजारमा लिएर आएको छ। ती करेन्सीहरूको महत्त्व बढ्नको लागि त त्यसलाई धेरै व्यक्तिले चिन्नु पर्यो, प्रयोग गर्नु पर्यो, होइन र? आज मैले यहाँनिर जोडिहाल्छु, यहाँ जोडिएका साथीहरूलाई थाहा होला नयाँ व्यक्तिलाई के हो भन्ने लाग्न सक्छ। केही महिना, एकाध महिना पहिला मात्र पनि तपाईँको 0.7 अथवा 6.5 डलर भनेको 50-60 सेन्ट भएको चिज आज झन्डै $1.5 पुगेको छ। किनकि यसको करेन्सी धेरै व्यक्तिले थाहा पाउन थाले, यसको महत्त्व, यसको टेक्नोलोजी, यसको प्रयोग उपयोग सबै कुरा थाहा पाउन थालिसकेपछि मजबुत हुने भयो। त्यसै कारणले यो कम्पनीले चाहिँ अब कम्युनिटी डेभलपमेन्ट गर्नतिर लागेको छ, ताकि यो कम्पनी थप स्ट्रङ होस् र यसले डेभलप गरेका यस्ता डिजिटल प्रोजेक्ट्सबाट धेरैजना व्यक्तिले मुनाफा पनि हासिल गरून् अथवा फाइदा पनि लिन सकुन्। त्यसकारणले यसको कम्युनिटी डेभलपमेन्ट प्रोग्राम तपाईँ हाम्रो लागि महत्त्वपूर्ण हुने भएको कारणले गर्दाखेरि हामी यसको बारेमा चर्चा गरिरहेका छौँ। आउनुहोस् यसका केही विशेषताहरूको बारेमा चर्चा गरौँ। द वर्ल्ड्स मोस्ट क्रेडिबल एन्ड लुक्रेटिभ प्यासिभ इन्कम रेट। प्यासिभ इन्कम भनेको हामी यसको मेम्बर भएपछि, यसको कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा जोडिसकेपछि हाम्रो प्यासिभ इन्कम हुन्छ भने हामी एक्टिभ हुनु पर्दैन, पैसा चाहिँ इन्कम भइरहन्छ। त्यसलाई भनिन्छ प्यासिभ इन्कम। एक्सक्लुसिभ प्रिसेल अफर, यसको बारेमा एकछिनमा चर्चा गर्नेछु, प्रिसेलको बारेमा। र अर्को महत्त्वपूर्ण चिज, सम्भवतः विश्वकै सबैभन्दा ठुलो $300 बिलियन आइपिओ लिएर आउने तयारी गर्दैछ यो कम्पनीले हङकङ स्टक एक्सचेन्जमा। तपाईँ र मेरो पार्टनरसिपमा भनेको यो कम्पनीको कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा जति पनि व्यक्तिहरू जोडिएका छन्, ती जोडिएका व्यक्तिहरूलाई सहभागी हुने गरिकन यो कम्पनीले त्यो आइपिओ लिएर आउने तयारी गरिरहेको छ। यसको बारेमा कम्पनीको केही आधिकारिक इन्फर्मेसनहरू पनि बेला बेलामा आउने नै छ। ओके, त्यति भनिसकेपछि यो कम्पनीले अघि हामी थुप्रै चर्चा गरेका प्रोजेक्टहरूबाट पनि यो कम्पनीले कमाउने गर्दछ र त्यसैबाट उसले आफ्नो कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा जोडिएका व्यक्तिहरूलाई सेयरिङ गर्ने हो। त्यसको बारेमा त हामी एकछिनमा चर्चा गर्छौँ नै। इक्विटी पोर्टफोलियो, जोसँग हामी आर्थिक रूपमा जोडिँदैछौँ भने त्यसको आर्थिक हैसियत के छ भन्ने कुरा बुझ्न जरुरी हुन्छ। यो कम्पनीको इक्विटी पोर्टफोलियो भनेको $10 बिलियन भन्दा बढीको छ। के भनेको हो? यो भनेको यो कम्पनीको सम्पूर्ण दायित्व घटाएर बचेको जुन पुँजी छ नि, त्यो पुँजीलाई भन्छ इक्विटी पोर्टफोलियो। यस, $10 बिलियन भन्दा बढीको छ। यति सक्षम र मजबुत यो कम्पनीले लिएर आएको कम्युनिटी डेभलपमेन्ट प्रोग्रामको बारेमा जोडिनको लागि हामी के गर्नुपर्छ त्यतातिर जाउँ। यो कम्पनीले एउटा HU भन्ने इन्टरनल टर्म युज गर्छ, जुन USDT भनेको अत्यन्तै प्रचलित तपाईँको एउटा डिजिटल करेन्सी छ, जसको एक्सचेन्ज रेट चाहिँ डलरसँग कन्स्ट्यान्ट हुन्छ। जस्तो नेपाली रुपियाँ र भारतीय रुपियाँको एक्सचेन्ज रेट चाहिँ कन्स्ट्यान्ट छ, होइन? 1.6 को रेसियोमा त्यस्तै हुने भएको कारणले गर्दाखेरि हामीले डलर भन्ने वर्डबाट यसलाई प्रयोग गर्न सजिलो हुने भएको कारणले गर्दाखेरि यो कम्पनीले एउटा बोन्ड एग्रिमेन्ट लिएर आएको छ। त्यो बोन्ड एग्रिमेन्टको युनिट प्राइस चाहिँ $300, $500 र $1000 रहेको छ। युनिट प्राइस हो, जतिवटा युनिट किने पनि हुन्छ है। 300 को 2, 3, 4, 5, 10, 20 वटा, त्यस्तै 500 र 1000 को यो बोन्ड एग्रिमेन्टको युनिट किनेपछि हामी यो कम्पनीको कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा जोडियौँ, हामी यसको मेम्बर भयौँ एकछिनलाई, है त? यो मेम्बर भएपछि के पाइन्छ? सबैको जिज्ञासा त्यही हो। सबभन्दा पहिलो कुरा के जानेको काम गर्नुपर्छ, के गरेको काम सिक्नुपर्छ, जान्नुपर्छ। यो कम्पनीको इकोसिस्टममा पनि यसले मार्क्स एकाडेमी भन्ने सञ्चालन गरेको छ, जसले विभिन्न युनिभर्सिटीसँग मिलेर चाहिँ
यो क्रिप्टो करेन्सी र ब्लकचेन टेक्नोलोजी सम्बन्धी शैक्षिक सामग्रीहरू तयार पारेको छ र ती शैक्षिक सामग्रीहरू हामीलाई उपलब्ध गराउँछ। जस्तो तपाईँको फेसबुकमा अकाउन्ट छ, गुगलमा अकाउन्ट छ र यो कम्पनीको अनलाइन पोर्टलमा तपाईँको अकाउन्ट हुनेछ र यसले अडियो भिडियो र आर्टिकलको रूपमा ती शैक्षिक सामग्रीहरू हामीलाई उपलब्ध गराउनेछ। जो साथीहरू जोडिसक्नु भएको छ तपाईँको ब्याक अफिसमा त्यहाँ एकाडेमी भन्ने सेक्सन होला, त्यहाँनिर तपाईँको यी सबै सामग्रीहरू उपलब्ध छन्। तपाईँले हेर्ने बुझ्ने प्रयास गर्नु होला। कसैलाई इङ्ग्लिस बुझ्नमा कठिनाइ छ भने तपाईँले घर परिवारको अर्को कुनै सदस्यको मार्फतबाट पनि बुझ्ने प्रयास गर्नु होला, किनकि तपाईँको अर्को सदस्यले पनि यो बुझ्नु जान्नु अति नै महत्त्वपूर्ण छ। किनकि अबको इकोनोमी भनेको डिजिटल इकोनोमी नै हो। अब कागजको पैसा भनेको त केही वर्षभित्रमा सङ्ग्रहालयमा मात्र देख्न पाइन्छ, प्रयोग हुने त डिजिटल करेन्सी नै हो। अब यो मैले भविष्यवाणी गरे जस्तो होला, बुझेको कारणले बोलेको हुँ। तपाईँले यो कुरालाई हो कि होइन, यसले गफ पो लगायो कि भन्ने लाग्न सक्छ। तपाईँले एकचोटि यसलाई बुझ्ने प्रयास गर्नु होला। दोस्रो अत्यन्तै महत्त्वपूर्ण छ, बी द पार्ट अफ प्रॉफिट शेयरिङ सिस्टम एन्ड अर्न प्रॉफिट डेली। यो कम्पनीले के भन्छ भन्दाखेरि यो कम्पनीले हन्ड्रेड्स अफ प्रोजेक्टहरू सञ्चालन गरेको छ, नितान्त क्रिप्टो करेन्सीसँग रिलेटेड प्रोजेक्टहरू सञ्चालन गरेको छ। तपाईँ मसँग जोडिनु भयो, तपाईँले मेरो प्रोजेक्टको बारेमा, मेरा प्रोडक्टको बारेमा तपाईँलाई जानकारी भयो, मैले कमाएको प्रॉफिट तपाईँलाई पनि शेयरिङ गर्छु। कति? तपाईँले जति लिएर आउनु भएको छ त्यसको 3 टाइम्स 3 गुणा दिन्छु। तर एकैचोटि होइन, तपाईँलाई डेली आज राख्नुको भोलिबाटै तपाईँलाई दैनिक 0.5% 0.5% को दरले दिन्छु। फर एन इक्जाम्पल, तपाईँले 1000 राख्नुभयो, त्यसको 0.5% भनेको $5 हुन्छ। $5 कति बेलासम्म दिन्छ भने तपाईँले राखेको 1000 3000 3 टाइम 3 गुणा नहुँदासम्म दिन्छ भने त्यो तपाईँले डेली $5 को रूपले पाउँदाखेरि प्रत्येक दिन $5 पाउँदाखेरि चाहिँ 3000 पुग्नको लागि 600 दिन लाग्छ। 600 दिन भनेको 20 महिना हो। 20 महिनामा हाम्रो पैसा 3 गुणा भएर आउँछ यसको कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा जोडिएपछि, है त। तेस्रो हो बेनिफिट फ्रम द एक्सक्लुसिभ प्रिसेल। मैले अघि एकछिनमा सेयर गर्छु भनेको थिएँ। एक्सक्लुसिभ प्रिसेल इन्साइट यो अत्यन्तै महत्त्वपूर्ण चिज छ। कम्प्यारेटिभ रूपले बुझौँ, हामीले परम्परागत औपचारिक फाइनान्शियल टुल्सहरूको बारेमा हामीले बुझेका छौँ, जस्तो सेयर, डिबेन्चर, बोन्ड, म्युचुअल फन्ड आदि इत्यादि यस्ता विभिन्न किसिमका फाइनान्शियल टुल्सहरू हुन्छन्। त्यहाँ हामीले लगानी गरेका हुन्छौँ र प्रत्येक कसैले फिक्स, कसैले चाहिँ कसैमा चाहिँ मुनाफा हुने चान्सेसहरू हुन्छ भनेर हामीले किन्ने गर्छौँ। त्यस्तै 2009 मा यो क्रिप्टो करेन्सीको अभ्यास सुरु भइसकेपछि विभिन्न किसिमका डिजिटल फाइनान्शियल टुल्सहरू मार्केटमा आएका छन् र जसको मार्केट क्यापिटलाइजेसन आज $multi-trillion को भइसकेको छ। बिलियन होइन है, ट्रिलियन्स अफ डलरको भइसकेको छ र यसबाट धेरै व्यक्तिले मनग्गे मुनाफा पनि हासिल गरेका छन्। यो कम्पनीले पनि त्यस्ता डिजिटल फाइनान्शियल टुल्सहरू आफ्नो इकोसिस्टमबाट अरूसँग मिलेर बेला बेलामा लिएर आउने गर्दछ र ती त्यस्ता टुल्सहरू, त्यस्ता वित्तीय उपकरणहरू जस्तो आइसिओ को रूपमा, आइपी को रूपमा या अनेक लिएर त्यसलाई ओपन मार्केटमा लिएर जानुभन्दा पहिला यसका मेम्बर भइसकेका व्यक्तिलाई सस्तो मूल्यमा किन्ने अवसर दिन्छ र त्यो त्यस्ता अवसरमा हामीले पैसा राख्यौँ, त्यो किन्यौँ भने त्यो भोलि सेकेन्डरी मार्केटमा अथवा ओपन मार्केटमा जाँदाखेरि त्यसको अत्याधिक मूल्य बढ्ने सम्भावना हुन्छ। जस्तो फर एन इक्जाम्पल, अघि मोनेरोको मैले कुराकानी गरेको थिएँ। मोनेरो सुरुमा लन्च हुँदाखेरि $0.21 मा त्यसले प्रस्ताव गर्दाखेरि किनेको व्यक्तिले अहिले $278 हुँदाखेरि कति गुणा मुनाफा गर्यो होला, कति गुणा हो। त्यस्तै हामीभन्दा पहिलो जेनेरेसनका साथीहरू जो यसमा जोडिनु भएको थियो उहाँहरूले यस्ता थुप्रै अवसरबाट आफ्नो पैसा 70 गुणासम्म बढाएका टेस्टिमोनियलहरू हामीले सुन्ने गरेका छौँ भने अब आउने अवसर त हामीलाई प्राप्त हुने नै छ। र यसरी यो कम्पनीले चाहिँ मा जोडिँदाखेरि हामीले राखेको पैसाको 3 गुणा पाउँछौँ भन्ने कुरा बुझिसकेपछि यहाँनिर 3 एक्सेलरेटेड रिवार्ड्स भनेर यसको यहाँनिर सेयर गरिएको छ। यो प्राय यस्ता कम्पनीहरूले तपाईँले यसलाई मार्केटिङ गर्नुभयो भने यति बोनस, यति कमिसन आदि इत्यादि भन्ने कुरा गर्छन्, तर ती शब्दहरू यहाँ प्रयोग गरिएको छैन। किनकि यो कम्पनीले जसले जति राखेको छ त्यसको 3 गुणाभन्दा बढी त दिँदैन। तर के भन्छन्, एक्सेलरेटेड, छिटो चाहिँ दिन सक्छ। हामीले हाम्रो सेटिस्फ्याक्सन अरूलाई सेयर गर्यौँ र हाम्रो मार्फतबाट सुनेको व्यक्तिलाई पनि ठिक लाग्यो र उहाँले पनि आफ्नो पैसा राख्नुभयो भने उहाँले पनि डेली 0.5% को दरले 3 टाइम्स नहुँदासम्म प्राप्त गर्नुहुन्छ। तर तपाईँको मार्फतबाट जोडिएको कारणले गर्दाखेरि उहाँले दैनिक जति पाउनुहुन्छ त्यसको 20% 20% उहाँले $5 पाउनु भने $1 तपाईँले पनि पाउनुहुन्छ। अब त्यति गर्दाखेरि के भने तपाईँको पैसा 3 गुणा हुनको लागि अब 600 दिन होइन 500 दिनमा मात्र हुने भयो। यसरी तपाईँको मार्फतबाट थुप्रै व्यक्तिहरू, तपाईँको सेटिस्फ्याक्सन सुनेर थुप्रै व्यक्तिहरू जोडिनु भयो भने तपाईँको पैसा अब 3 गुणा हुनको लागि 500 दिन होइन 400 दिन, 300 दिन, 200 दिन, 100 दिन, 50 दिन, 10 दिन, एक हप्ता, एकै दिनमा पनि तपाईँको पैसा 3 गुणा हुन सक्ने भयो। र कति राख्नुहुन्छ त्यो हैन, 3 गुणा हुन सक्ने भयो। र यसरी कम्पनीले कम्युनिटी रिवार्ड्सको रूपमा, भिआइपी रिवार्ड्सको रूपमा र ग्लोबल रिवार्ड्सको रूपमा पनि मान्छेले दिने रहेछ। आज सायद सोमबार हो भने हामी यसको बारेमा यो सेयरिङ प्रोग्राम पछि चाहिँ हामीले यो एक्सेलरेट रिवार्डले कसरी काम गर्छ त्यसको बारेमा चर्चा गर्ने नै छौँ। र
चर्चा गर्छौँ हामी र प्यासिभ रिवार्ड त हामीले राखेको पैसा 3 गुणा हुनको लागि हामीले केही गर्नु नै परेन। यति गरिसकेपछि अब बिस्तारै हामी यसलाई क्लोजिङतिर आउँ। कम्पाउन्ड इन्ट्रेस्ट इज द एट्थ वन्डर। अल्बर्ट आइन्स्टाइनको एउटा महत्त्वपूर्ण सन्देश, उहाँले पनि यो कम्पाउन्ड इन्ट्रेस्टलाई एट्थ वन्डर, 8औं आश्चर्य हो रे भन्न खोजे। जसले बुझ्छ त्यसले कमाउँछ, जसले बुझ्दैन त्यसले कमाउनेलाई तिर्छ भनेको। यो कम्पाउन्ड इन्ट्रेस्ट भनेको चक्रवृद्धि ब्याज जस्तो। हामीले कुनै पैसा कुनै लगानी गर्यौँ, त्योबाट आएको मुनाफालाई खर्च गरेनौँ, फेरि लगानी गर्यौँ, त्यसलाई चक्रवृद्धि ब्याज भनिन्छ। यस्तो गर्दाखेरि एउटा इस्टिमेटेड डाटा 1000 हामीले कहीँ राख्यौँ भने र त्यसबाट आएको मुनाफालाई खर्च नगरिकन फेरि लगानी गर्दै गयो भने 2 वर्षमा 28,000 हुँदो रहेछ। यो इस्टिमेटेड डाटा मात्र हो, यसको आधारमा निर्णय नलिनु होला। 5,000 को 1 वर्षमा 25,000 र 10,000 को 1 वर्षमा 51,000 हुँदो रहेछ। यो एउटा सामान्य एउटा एस्टिमेटेड क्याल्कुलेसन मात्र हो भने वारेन बफेटको एउटा महत्त्वपूर्ण सन्देशबाट फेरि हामी यसलाई क्लोजिङ गरौँ। यदि हामीले सुतेको बेलामा पनि पैसा कमाउने उपाय अपनाएनौँ भने यु हेभ टु वर्क अन्टिल यु डाई। यसको बारेमा धेरै चर्चा गर्नु आवश्यक छैन होला। हामीले आफ्नो आफ्नो कामलाई सम्झ्यो भने पनि थाहा हुन्छ कि हाम्रो आम्दानीको तरिका के छ। बिहानदेखि बेलुकासम्म मेहनत गरेपछि नै अधिकांश व्यक्तिले आम्दानी गर्ने भएको कारणले गर्दाखेरि त्यो गर्न सकिएन भने त आम्दानी रोकिन्छ। त्यस कारणले गर्दाखेरि हामीले यस्तो उपाय अथवा यस्तो अवसरमा जोडिनुपर्छ जहाँ हामीले चाहिँ सुतेको बेलामा पनि पैसा बनिरहोस्। पक्कै पनि यति भनिसकेपछि हरेक चिजका राम्रा पाटाहरू हुन्छन्। यो कम्पनी यो अवसरको बारेमा पनि के राम्रा होलान् कि नराम्रा होलान् तपाईलाई कस्तो लाग्छ तपाईले आफूले विश्लेषण गर्नु होला। तर तपाईलाई लाग्यो कि यो अवसर मेरो लागि ठिक हुन सक्छ भनेर जोडिनु भयो भने यहाँ कसैले पनि लुज गर्दैन। किनकि कसैले 300 मात्र 500 मात्र 1000 मात्र लिएर आयो भने पनि आफ्नो पैसा 3 गुणा हुन्छ नै हुन्छ। सेयरिङ गर्दाखेरि छिटो हुने कुरा त भइहाल्यो। र हामीले पनि यो नयाँ प्रविधि हो, नयाँ टेक्नोलोजी हो। हामीले यसरी जुमबाट एकैचोटि पनि सयौं हजारौं जना व्यक्तिहरू जोडिएर एक आपसमा सेयरिङ गरेर एकले अर्कालाई साथ सपोर्ट गरेर विकास गर्न सकिन्छ भने आज हामी नेपाली भाषामा सेयर गर्दैछौँ भने हामी नेपालीले नेपाली भाषामा सेयर गरिरहेको कुरा कसैले इङ्ग्लिसमा, कसैले फ्रेन्चमा, कसैले अरू हिन्दीमा, कसैले अरू कुनै भाषामा सेयर गरेर पनि विश्व बजारभरि हामीले यो अवसरको सेयरिङ गर्दै गर्दाखेरि हाम्रो आफ्नो व्यक्तिगत, पारिवारिक, सामाजिक र अरू राष्ट्रिय उसमा पनि थुप्रै कुराहरू हामीले भित्राउन सक्ने एउटा सम्भावना बोकेको कारणले गर्दाखेरि हामीले प्रो इलाइट क्लबको ब्यानरमा निरन्तर यस्ता गतिविधिहरू अथवा यो सेयरिङ प्रोग्रामहरू राखेका छौँ।